तपाईको कार्यकालमा सायद सबैभन्दा धेरै सपोर्ट गरेको एउटा कार्यक्रम मिडिया पर्सनको रूपमा कृष्ण कडेल पनि हुनुहुन्छ जस्तो लाग्छ। लाई मेरो आग्रह अब त्यस्ता प्रहारहरू भइराख्छन्, अब ती बच्चाहरूको पढाइ नै बिग्रने गरी भविष्य नै बिग्रने गरी कृष्ण कडेलजीले प्रयोग गर्नुभएको छैन भन्नेमा म विश्वस्त छु है। अब पढाउनका लागि जिम्मा पनि लिइरहनु भएको छ। त्यो त अझै राम्रो काम हो। त्यसकारण त्यो बारेमा म धेरै टिप्पणी गर्दिनँ। उहाँलाई धन्यवाद नै छ। अब कुना काप्चामा लुकेर बसेका नदेखिएका बाहिर नआएका प्रतिभाहरूलाई इन्द्रेणीले बाहिर ल्याउने काम गरेको छ। त्यसमा चाहिँ कृष्ण कडेलजीलाई गाली गर्नुपर्ने मैले देख्दैन। टिका सानुले बोलेको एउटा अभिव्यक्तिलाई काटेर सामाजिक सञ्जालमा भाइरल बनाएर यो जातीयताकै विषयमा उनलाई तल्लो जात तर सोचाइ तल्लो भन्ने तरिकाले दर्शकहरूले चाहिँ दिएको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुहुन्छ? बहिनीले बोल्ने क्रममा भन्न खोजेको अर्कै हो, केही शब्द अलिकति तलमाथि भयो, त्यसलाई त्यति ठुलो बनाएर बहिनीलाई गाली गर्नुपर्ने त्यो गलत हो। त्यस्ता किसिमका तत्त्वहरूलाई कानुनी दायरामै नै ल्याउनुपर्छ। श्वेता खड्कालाई गाली गर्नेहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। आदरणीय श्रीकृष्ण श्रेष्ठ दाईको ठाउँमा श्वेता खड्काज्यूको निधन भएर श्रीकृष्ण श्रेष्ठ चाहिँ सिङ्गल भएको भएदेखि यही समाजले अहिले होइन पहिल्यै 13 दिन पछाडि नै बिहे गर्ने केटी खोजिसक्थ्यो। महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे। लाउचेली रातो लाउनीको पार हृदयको घाउ, लाउ श्वेता सिन्दुर लाउनीको पार हृदयको घाउ। मलाई बधाई दिन चाहन्छु। उहाँको जीवन खुसी होस्। तपाईँ जति खुसी हुनुहुन्छ नि श्रीदाईको आत्मा त्यति खुसी हुन्छ। अब एउटा क्रान्ति गर्न लागि पर्नु पर्छ, मान्छे बीचको विभेद अन्त्य गर्नु पर्छ। सिलाएको लुगा चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन। गीत प्रतिष्ठान नेपालले गरेको प्रतियोगिताहरूमा अब रोयल्टी बापत हामीले रोयल्टीमा लगेर हामीले बुझाएको पनि छ होइन। प्रयास गरेर त्यो रोयल्टी सङ्कलनलाई सोध्नुपर्छ। त्यो मैले मान्यजीहरूसँग यस्तो कुरा आएको छ भन्दाखेरि उहाँहरूले ठिक छ नि, यो त राम्रो कुरा हो, बसेर एउटा नियम बनाऊ भन्ने कुराहरूसम्म चाहिँ एउटा मौखिक कुरा मात्रै भएको छ, कहिले बस्ने भन्ने पनि कुरा भएको छैन। हामी बस्छौँ गर्छौँ, यो चाहिँ राम्रै कुरा हो। यो राम्रै विषय उठान भइरहेको छ। यसले गर्दाखेरि अब युट्युबरको पनि इज्जत बढ्ने होइन होइन, अनि स्रष्टा सर्जकको पनि एउटा चाहिँ आय स्रोतको केही भए पनि एउटा चाहिँ बाटो हुने, यो राम्रै कुरा हो। त्यसकारण यसले अहिले आरोप प्रत्यारोप नगरौँ, प्रस्ताव राखौँ, छलफल गरौँ र एउटा निष्कर्ष निकालौँ। हामी चाहिँ एकजुट भएर नेपाली गीत सङ्गीतलाई अगाडि बढाउँ। सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com-मा। लालीगुराँस.com-को साथमा म कमल सरगम छु। लालीगुराँस.com-मा आज झन्डै 5-6 महिना पश्चात फेरि तपाईँले मन पराउनु भएको नेपाली लोकदोहोरी क्षेत्रमा सबैको मनमुटुमा बस्न सफल लोकप्रिय गायक, जनताका गायक बद्री पङ्गेनी लिएर आएको छु। उहाँको भर्खरै मात्र मेरी छोरी गीत बजारमा आएको छ। यो गीतको प्रसङ्ग, यो गीतको चर्चा पछिल्लो समय निकै नै छ। यसकारण पनि कि जातीयताको विषय पछिल्लो समय फेरि उठ्दै गएको छ। हराइसकेको थियो जातीयता द्वन्द्व, एक समय भयो यो तल्लो जात र माथिल्लो जात भन्ने खालका घटनाहरू घट्थे र फेरि हटेको यो परम्परालाई फेरि बिचमा हामीले रुकुमको घटना हेर्दाखेरि पनि एकदमै दयनीय थियो। र यो घटना र यो गीत सम्भवतः धेरै तरिकाबाट मिल्छ, किनभने सामाजिक रूपमा अलिकति बहिष्कार गर्ने प्रचलनहरू, दलित भनेर हेप्ने प्रचलनहरू नेपालमा छ र यसैलाई आदर मानेर उहाँले ल्याउनु भएको गीतसँग जोडिएर र सँगै अन्य समसामयिक विषयसँग जोडिएर बद्री पङ्गेनीसँग कुराकानी गर्नेछु। श्रृङ्खला अन्तिम समय हेर्नुहोला। दाइ स्वागत छ। हुन्छ, धन्यवाद छ। यो कार्यक्रम हेरेर बस्नुहुने सबै दर्शकमा मेरो नमस्ते छ। तपाईँको घरबाट भ्यू चाहिँ राम्रो देखिँदो रहेछ होइन?
यो सबै ठाउँबाट देखिन्छ, यो बाटोबाट पनि देखिन्छ। तर अलि मजाले के पछाडिको हरियाली जङ्गल होइन यो ठाउँहरू वरिपरि यो हाम्रो देशको विशेषता हो। यो यस्ता भ्यूहरू जताततै छन्। तर यो घरहरू धेरै देख्दाखेरि चाहिँ ओहो बसोबास चाहिँ बढी नै रहेछ जस्तो लाग्यो होइन? हो, काठमाडौँ अलिकति घनत्व जनघनत्व अलिक बढी नै छ, अलि अव्यवस्थित पनि हो। यहाँ बसेर कतिको हेर्नुहुन्छ दाइ यो सहरहरू कहिलेकाहीँ बिहान हुन्छ चिया म त्यति हेर्दैन मैले। मलाई यो काठमाडौँ हेर्नको लागि त काठमाडौँमा केही छैन नि, हेर्न त बाहिर जानुपर्छ। तपाईँ हेर्नको लागि तेह्रथुम जानुपर्छ, बसन्तपुर, गुराँसे, तिनजुरे जानुपर्छ। हेर्नको लागि चाहिँ हजुरको यता लमजुङको भुम्ली चोकतिर जानुपर्छ। हेर्नको लागि उता सुदूरपश्चिम तपाईँको चाहिँ जुम्लातिर, मुगुतिर होइन, तपाईँको डोल्पाको जुफाल, पारी, रसी गाउँ त्यता जानुपर्छ। काठमाडौँमा त के हेर्नु, यहाँ केही छैन, हेर्नै छैन केही पनि, हेरे नै उस्तै घर मात्रै हो। पनि अब तपाईँ धेरै जिल्ला घुमिसकेको व्यक्तिलाई यो नौलो त लाग्दैन। त मैले चाहिँ सोधेको यो अलिकति मजाको भ्यू देखिने ठाउँमा चाहिँ केही यसो निहालेर गीत सङ्गीत सिर्जना गर्ने कलाकारहरूलाई चाहिँ अलिक मजा हुन्छ, शान्त ठाउँ भन्ने हुन्छ। त्यो पनि हो, तर म अब बिहानमा बढी गेममै हुन्छु, म बढी अब ब्याडमिन्टनमै छु आजकल होइन। यहाँ अब हाम्रो साथीहरू क्रिकेट पनि खेलिराख्नु भएको छ, कहिलेकाहीँ त्यहाँ पनि जान्छु, फुटसल खेलिराखेको हुन्छ होइन। त्यसपछि त दिउँसो अब अलिअलि स्टुडियो यताउति काममै भइन्छ। यहाँ माथि त्यति हेर्ने हुँदैन, यो हेरिराखेको भएर पनि होला। त्यो आफूलाई महत्त्व हुन्न अरे क्या त्यो ठाउँ, त्यो अरू टाढाबाट आउनेहरूलाई अलिक महत्त्व लाग्ला। अब म प्रसङ्ग गीततर्फै जोड्छु। जस्तो दाइको आफ्नै एल्बम बनेर त्यति धेरै दर्शकहरूले सुन्न नपाएको अलि लामै समय भयो होला। मिश्रित एल्बमहरू जस्तो तपाईँले लगानी गर्ने, अरू साथीले लगानी गर्ने, अलि आशाजनक गीतहरू आए पनि अहिले पछिल्लो समय भ्युजलाई अलि बढी केन्द्रित गरेर गीतहरू आइरहँदा त्यसैलाई थोरै दाइले पनि मध्यनजर दिनुभयो होला सायद बिचमा। अहिले आएको गीत नितान्त चेतनामूलक गीत, अलि लामो समय दर्शकहरूले कुर्नु पऱ्यो। लाउचेली सिन्दुर लाउ जस्ता गीतहरू होइन, जस्तो अब अझै नै गणतन्त्र आएको छैन, यस्ता खालका गीतहरू ल्याउने बद्री पङ्गिनीको यो चेतनामूलक गीत आउन छोड्यो भनेर दर्शकहरूले धेरै समय कुर्नु पऱ्यो है दाइ? त्यस्तो पनि होइन। अब सबै चेतनामूलक र सन्देशमूलक गीतहरू मात्रै गाउने भन्ने पनि हुँदैन। यो हाम्रो यो पेसा हो, एउटा व्यावसायिकतालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले कहिलेकाहीँ एउटा मापदण्डभित्रै रहेर व्यावसायिकतालाई पनि अँगाल्नुपर्ने हाम्रो बाध्यता छ। तथापि व्यावसायिकता मात्रै पनि सबै होइन, केही समाज परिवर्तनका लागि, केही समाजमा घटेका वास्तविकताका लागि पनि हामीले गीत सङ्गीतलाई प्रयोग गर्न सकिन्छ। त्यही अन्तर्गतको यो निरन्तरता हो। जस्तो अघि हजुरले भने जस्तो अलिक कुर्न पऱ्यो भन्ने कुरा अस्ति नै हामी एउटा सीमाको बारेमा गीत गाएका थियौँ होइन, गाएका छौँ होइन। अनि सामाजिक पूर्णता सामाजिकको रूपमा हो। अब यो चाहिँ लाउचेली सिन्दुर लाउ पछाडि यो मैले गाएँ। देशभक्ति गीतहरू त अरू गाएकै हो होइन, कोही बोल्दैनन् सीमा मिच्दा भन्ने गीत पनि गाएकै हो अलि अगाडि। यो गीत समग्रमा के हो भने अन्तर्जातीय विवाह राम्रो हो, त्यसलाई हामीले प्रशय नै दिनुपर्छ, त्यसलाई हामीले राम्रो भन्नुपर्छ, समर्थन नै गर्नुपर्छ। र अन्तर्जातीय विवाह पछाडिको जीवनमा त्यो महिलाले भोग्ने समस्याको बारेमा पनि हामीले चाहिँ सचेत हुनुपर्छ। त्यसपछि महिलाहरूले कति कठिनाइ भोगिरहेका छन् र उनीहरूको जीवन कति सङ्घर्षमयपूर्ण तरिकाले व्यतीत भइरहेको हुन्छ भन्ने विषयमा नै यो कुरा उठाइएको हो। स्वाभाविक रूपमा जस्तो तपाईँले भनिहाल्नुभयो, अन्तर्जातीय विवाह अस्वीकार हुँदाहुँदै पनि कतिपय पुरुषले महिलाका लागि स्वीकारेको होइन, कतिपय महिलाले पुरुषको लागि स्वीकारेको त हामीले पाएकै छौँ होइन। तपाईँले भने जस्तै तरिकाले सोच्ने हो भने अहिले लगभग 10-15% नेपालीहरूले अन्तर्जातीयतालाई स्वीकार्नु भएको छ, तर पारिवारिक रूपमा स्वीकारिएको छैन। यही गीतको पात्रगत रूपमा हेर्ने हो भने पनि यहाँ सम्पत्तिसँग अलि बढी दाँजिएको छ दाइ होइन। सायद तपाईँको यो डाइरेक्सन एकदमै गहकिलै थियो हामीले हेर्ने हो भने तपाईँको पहिलो निर्देशन भएको गीत, तर हामीले हेर्दाखेरि पनि आँखामा नबिजाउने गीतको रूपमा सिर्जना गरिदिनु भयो। जस्तो
पात्रगत रूपमा पनि एउटा सामान्यजनक रूपमा दिदी के अरे एकदमै वरिष्ठ कलाकारको रूपमा हुनुहुन्छ होइन र सँगै लक्ष्मी दिदी सँगै हाम्रो सन्तोष दाई उहाँहरूलाई यो पात्रमा प्रवेश गराउन तपाईँलाई कतिको गाह्रो भयो दाइ? होइन, मैले यो गीतको विषयको बारेमा सन्तोष दाईलाई एकचोटि सुनाएँ र लक्ष्मी दिदीलाई सुनाएपछि सहजै उहाँले स्वीकार गर्नुभयो। सन्तोष दाइले पनि ल ठिकै छ, मैले त्यति धेरै त खेलेको छैन, तिमीले भनिहाल्यौ गीत विषय राम्रो रहेछ, म खेल्छु भन्नुभयो। त्यस कारण उहाँलाई मैले कन्भिन्स गराउनु त्यति गाह्रो भएन। र चाहिँ अब डाइरेक्सनको हिसाबमा पनि सिनियर भनेको सिनियर नै हुने रहेछ, एकदमै सजिलो उहाँहरूसँग काम गर्नको लागि। आफूले जे खोजेको छ नि मैले खोजेको भन्दा बढी दिने के डाइरेक्टरले यो भइदिए हुन्थ्यो भनेर चाहिँ उहाँहरूलाई क्यामेरा रोल गर्यो, अनि तपाईँको खोजेको भन्दा बढी उहाँहरूले दिने। त्यसले गर्दा सिनियरसँग काम गर्न यदि डर आएन भने चाहिँ त्यो सजिलो रहेछ। अब यसको निरन्तरता देखिन पाउँछौँ कि दाइको यो अब एउटा अनुभव लिउँ भन्ने मात्र होइन? म यसपछि एउटा गीत विशुद्ध नारीको विषयमा, महिलाको विषयमा त्यस्तै टाइपको, भाग 2 त नभनौँ, त्यस्तै टाइपको एउटा गीत मैले तयार गरेको छु। त्यो गीत सायद म आफै डाइरेक्सन गर्छु होला। दाइ, तपाईँको गीत लाउचेली सिन्दुर आयो, त्यसले परिमार्जन, समाजमा धेरै परिमार्जन पनि गर्यो। हालसालैको घटना जोडाउँदा है अलि मजै आउँछ। केही दिन अगाडि नायिका तथा एउटा समाजसेवी श्वेता खड्काले दोस्रो जीवन सोच्नुभयो, किनभने पहिलो जीवन उहाँको लामो समय टिक्न सकेन। स्वर्गीय श्रीकृष्ण श्रेष्ठलाई हामी यहीँबाट सम्झिन्छौँ नायक। र दोस्रो पटक उहाँले विवाहको तयारी गर्नुभयो, तर गीतले भने जस्तै समाजमा सोचाइ परिवर्तन त भएको रहन्छ नि दाइ। तपाईँले कतिको हेर्नुभयो कमेन्टहरू, कति मिश्रित कमेन्ट छ हेर्नु त। दोस्रो बिहे गर्न हुन्न भन्ने खालका अभिव्यक्तिहरू, यसले त नाकै काटी भन्ने होइन, श्रीकृष्णले सराप्छन्, श्रीकृष्णको आत्मालाई यसलाई सराप्ने भयो भन्ने खालका अभिव्यक्तिहरू त दर्शकबाट आयो नि दाइ। अझै पनि सोचाइ त परिवर्तन भएन कि क्या हो समाज? होइन, अब एउटा गीतले नै सबै परिवर्तन ल्याउँछ भन्ने होइन, तर पहिलाभन्दा धेरै परिवर्तन समाजमा आएको छ। मैले ती श्वेता खड्कालाई गाली गर्नेलाई म एउटा प्रश्न गर्न चाहन्छु। यदि आदरणीय श्रीकृष्ण श्रेष्ठ दाईको ठाउँमा श्वेता खड्काज्यूको निधन भएर श्रीकृष्ण श्रेष्ठ चाहिँ सिङ्गल भएको भएदेखि, होइन भएको भएदेखि, यही समाजले अहिले होइन पहिल्यै 13 दिन पछाडि नै बिहे गर्ने केटी खोजिसक्थ्यो, जोडी बाँधिदिइसक्थे। यही मिडियाले, यही चाहिँ सामाजिक सञ्जालले श्रीकृष्ण श्रेष्ठको जोडी खोजिदिइसकेका हुन्थ्यो। त्यसकारण यो अझै पनि हाम्रो यो पितृसत्तात्मक सोच भएको देश हो। मलाई लाग्छ आदरणीय श्रीदाईको आत्मा पनि यति बेला खुसी छ, किनकि आफूले माया गरेको मान्छे खुसी हुनु भन्दा ठुलो कुराहरू के हुन्छ? जब मैले तपाईँलाई माया गर्छु भने तपाईँ खुसी भएको देख्न पाउनु नै मेरो लागि खुसी होइन। त्यसकारण मलाई लाग्छ यो श्वेता खड्काज्यूलाई गाली गर्ने कुरा त्यो गलत सोच हो, गलत संस्कार हो, त्यो चाहिँ एउटा कुसंस्कार हो, त्यो राम्रो होइन। एक टुक्का दर्शकहरूलाई अलिकति सम्झाउनका लागि सम्झिन्छन् कि एकचोटि? ओके। महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लाउचेली रातो लाउनीको पार हृदयको घाउ, लाउ श्वेता सिन्दुर लाउनीको पार हृदयको घाउ, लाउ श्वेता रातो लाउनीको पार हृदयको घाउ। म फेरि पनि भन्न चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु। उहाँको जीवन खुसी होस्। तपाईँ जति खुसी हुनुहुन्छ नि श्रीदाईको आत्मा त्यति खुसी हुन्छ, मेरो मान्यता त्यो छ। त्यस कारण म श्वेता खड्का मात्र होइन, हेर्नुहोस् जीवन हो, भोलि के थाहा, अहिले भर्खर हामी बोल्दा बोल्दै म यहीँबाट खसेर पनि मर्न सक्छु, काहीँ पनि मर्न सकिन्छ। यदि उमेर हुँदै
चाहना इच्छा हुँदाहुँदै मेरो श्रीमतीभन्दा म पहिला मरेँ र मेरो श्रीमती एक्लै भइन् भने मैले यतिकै कुराकानी क्रममा नि भन्ने गर्छु अर्को बिहे गर्नुपर्छ, तिम्रो मनले मान्छ भनेपछि, तिमी खुसी हुन्छौ भनेपछि गर्नुपर्छ, म यही भन्छु। त्यस कारण यही कुरा पुरुषको हकमा सजिलो। अब 13 दिन पछाडि नै चाहिँ अर्को बाटो खोल्ने, केटी खोजिहाल्ने होइन, लमीहरूको चाहिँ तछाड मछाड भइहाल्ने। तर त्यही कुरा महिलालाई चाहिँ अब वर्षौँसम्म अर्थात् जिन्दगीभरि एक्लै बस्नुपर्ने पर्छ भन्ने जुन सोच छ नि, त्यो सोच गलत हो। अब यो एकदम धेरै जरा गाडेर बसेको कुसंस्कार भएको हुनाले यो अब मैले यही बोलेका कुराहरू पनि धेरैलाई मन पर्दैन। धेरैले मलाई गाली पनि गर्नु होला। ठिक छ, तपाईँहरूको आशीर्वाद मैले पाइरहँ, तपाईँहरूको गाली पनि मलाई आशीर्वाद हो। मैले यही कुरा एकचोटि चितवनमा मैले यही गीत गाएँ एउटा प्रोग्राममा, सायद कुन ठाउँ त्यो चितवनको अलि पूर्वी साइडमा हो। अनि एकजना आमाले चाहिँ तँलाई मुर्दार यस्तो गीत गाउँछस् होइन, विधुवालाई चाहिँ रातो ला भनी सिन्दुर ला भनी भनेर लट्ठीले ताक्नु भयो परैबाट। अनि एकछिन त त्यहाँ हल्ला नै भयो होइन। अनि मैले चाहिँ पछि फेरि गीतैबाट के भनेर त्यहाँ आमालाई सम्झाएँ। तर आमाले चाहिँ चिच्याएर मजाले चाहिँ सबैको बिचबाट उठेर गाली पनि गर्नुभयो। त्यस कारण त्यो आमा पनि गलत होइन, किनकि आमालाई त्यही संस्कारमा हुर्काइयो होइन। आमाले त्यही नै चाहिँ एउटा हाम्रो संस्कृति हो, त्यही नै धर्म भन्ने बुझ्नुभयो। त्यस कारण अब यस्तो किसिमको बुझाइलाई हामीले परिवर्तन गर्नु छ। अझै 2 पुस्ताको विलय भएपछि मात्र तपाईँले सोचेको सोच लागु होला कि? अब हेर्दै जाउँ। अब यस्तो मैले फेरि पनि भन्छु, यो जातलाई अर्थव्यवस्थासँग जोडिएर आयो यो सुरुदेखि नै। यसलाई अब यो धनीहरू ठुलो जात होइन, गरिबहरू सानो जात, यसै गरी हेरिँदै पनि आयो। त्यसै गरी पहिचान परिचय पनि त्यसै गरी दिँदै आए शासकहरूले। त्यो मात्रै हो। नत्र तपाईँले गीतमा भने जस्तो सम्पत्ति भयो भने चाहिँ सानो जात पनि ठुलो हुँदो रहेछ होइन? तपाईँले जस्तो गीतमा त्यो पहिला त्यही बनाए, पहिला त्यही नै बनाए नि। हुने खानेहरू त कहाँ सानो, उनीहरूले कहाँ पीडा भोग्नु परेको छ र होइन? हुने खानेहरूलाई त ठिकै छ त। सानै जात पनि सुहाउँदो रहेछ होइन हुने खाने? त्यसरी पनि नभनौँ, त्यो जातका कुरा आउँदैन। जहाँ पैसा छ, अर्थ छ, त्यहाँ चाहिँ त्यति धेरै देखिँदैन। जहाँ अभाव छ, जहाँ समस्या छ, जहाँ पीडा छ, त्यहाँ चाहिँ अझै यी विषयहरू बढी आउँछन् र यी किसिमका कुसंस्कारहरूले अझै जालहरू चाहिँ फिजाइराखेको हाम्रो समाजमा हामी पाउँछौँ। अब यो गीतमा जस्तो तपाईँभन्दा धेरै पछिको पुस्ता जोडिनु भएको छ। अहिलेको नयाँ पुस्ता भनौँ न, लगभग यो पुस्ता तपाईँको छोरी सराको पुस्ता हो। छोरीकै उमेरको रहेछ। रचना रिमाल भन्न खोज्नु भएको होइन? मेरो छोरी जत्रै नै रहेछ उमेर चाहिँ। रचनाको एकदम राम्रो आवाज, अनि उनी बच्चा भए पनि उनीहरूमा एउटा परिपक्वता, सङ्गीतको विषयमा चाहिँ उनको लगनशीलता, त्यो अत्यन्तै राम्रो कुरा हो। उनीसँग मैले काम गर्न पाउँदा म खुसी छु। आज यही उमेरका धेरै कलाकारहरू चलिरहेछन्। यो विषयमा म थोरै पछि आउँछु, तर त्योभन्दा अगाडि हजुरले गाएको यो गीत गाउनुहोस्। त्यसपछि मैले यो अलिकति बालबालिकाको कुरा अलि बढी सामाजिक सञ्जालमा उठिरहेको भएको हुनाले र धेरै कलाकारहरूको पछिल्लो समय फेसबुक स्टाटस त्यो भएको हुनाले तपाईँसँग त्यहाँ पनि जोडिउँला। तर त्योभन्दा अगाडि यो गीत थोरै गाएँ। ओके। अब एउटा क्रान्ति गर्न लागि पर्नु पर्छ, मान्छे बीचको विभेद अन्त्य गर्नु पर्छ। सिलाएको लुगा चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन। तिम्रो घरमा मेरी छोरी भान्से चलेन, किन सम्धिनी मान्छे चलेन, हे किन सम्धिज्यू भान्से चलेन। अब गीतसँगै मिलेका धेरै कथाहरू छन् दाइ अहिले पछिल्लो समय। योभन्दा अगाडि एउटा घटना अलि बढी नै घट्यो होइन, यो जातीयताको विषयमा अलि बढी कलाकारहरूले आक्षेप लाउँछन्। दर्शकहरूले काहीँ कतै कलाकारहरू विवादमा छिर्ने बित्तिकै यो आक्षेप परिरहेको हुन्छ जातीयताको।
अगाडि प्रकाश सपुतलाई पनि जातीयताको विषयमा अलि बढी मोले होइन। त्यसपछि पछिल्लो समय टिका सानुले बोलेको एउटा अभिव्यक्तिलाई काटेर सामाजिक सञ्जालमा भाइरल बनाएर यो जातीयताकै विषयमा उनलाई तल्लो जात त्यो सोचाइ तल्लो भन्ने तरिकाले दर्शकहरूले चाहिँ दिएको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुहुन्छ? त्यो सामाजिक सञ्जालको उच्छृङ्खलतालाई हामीले कन्ट्रोल गर्नुपर्ने देखिन्छ। यो जातीय कुनै पनि विवादमा जातीय आक्षेप लगाएर प्रतिक्रिया दिने जतिको घृणित कार्य अर्को हुन सक्दैन। म फेरि पनि भन्छु, जस्तो जोसुकैलाई होस् जातीय आक्षेप लगाएर तपाईँको चाहिँ गाली गर्ने होइन, यो जतिको नराम्रो काम, नराम्रो सोच यो केही पनि होइन। यस्तो किसिमको सोचले समाज कहिले पनि अगाडि बढ्न सक्दैन र त्यस्ता किसिमका तत्त्वहरूलाई त कानुनी दायरामै नै ल्याउनुपर्छ र केहीलाई कारबाही गर्यो भने मात्रै तिनीहरू अलिक कम होलान्। मैले पनि हेरेँ कमेन्टहरूमा चाहिँ तपाईँको अब त्यस्तै किसिमका चाहिँ अत्यन्तै अपाच्य, अमर्यादित, अमानवीय त्यस्ता कमेन्टहरू मैले मेरो आदरणीय ज्वाइँ साहब शङ्कर विषीको घटनामा पनि मैले त्यो देखेँ। त्यसमा त हामी गएर हामीले केहीलाई कारबाही पनि गऱ्यौँ होइन। अनि गएर चाहिँ अब लगायत अरू कलाकारहरूलाई त्यसरी जुन जातीय विषयहरू ल्याएर विवादमा ल्याउने गरिन्छ, अर्थात् विवादमा आएको विषयमा चाहिँ जातीयता जोडिन्छ, त्यो गलत हो। जस्तो अब यहाँ प्रसङ्गगत रूपमा मैले तपाईँ पनि अलि बढी गीत सङ्गीतको विश्लेषण गर्ने एउटा व्यक्तित्व, गीत सङ्गीतलाई पढेर बुझेर आउनुभएको व्यक्तित्व भएको हुनाले यो प्रसङ्ग तपाईँलाई अलिक जायज पनि हुनसक्छ। टिकाले भने जस्तै त्यहाँ अभिव्यक्ति दिए जस्तै जुन रूपमा काटिएर आएको छ त्यो आफ्नो ठाउँमा छ, तैपनि इन्द्रेणीकै प्रसङ्ग आउँछ। तपाईँको कार्यकालमा सायद सबैभन्दा धेरै सपोर्ट गरेको एउटा कार्यक्रम मिडिया पर्सनको रूपमा कृष्ण कडेल पनि हुनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा। यो मैले अलिकति फरक बुझाइ पनि हुनसक्छ, अरू कलाकारहरूको, अरू सञ्चारकर्मीहरूको पनि सपोर्ट थियो होला। तैपनि जस तपाईँले भवन निर्माण गर्ने क्रममा चाहिँ उहाँले पनि संस्थागत रूपबाट या अन्य व्यक्तिहरूलाई उठाएर भवनमा सहयोग पनि गर्नुभएको हो। यो अभियानमा लागिराखेको कृष्ण कडेलप्रति किन यसरी दिन प्रतिदिन फरक फरक तरिकाले घोचिराख्छन् त कलाकार? होइन, त्यो त हजुरको अब यो जुन रुखमा फल फलेको छ त्यही रुखमा झटारो पर्ने हो। कृष्ण कडेलजी त्यति कुराहरूमा आत्तिनु हुँदैन। म उहाँलाई योभन्दा अगाडि पनि केही विषयमा उहाँले धेरै पटक उहाँ र मेरो बसाइ भएको छ। उहाँले मलाई धेरै पटक कल गर्नुभएको छ र केही समस्याहरू समाधानका लागि मैले पनि पहल गरेँ। अहिले त्यो समस्या छैन। कृष्ण कडेलजीलाई मेरो आग्रह, अब त्यस्ता प्रहारहरू भइरहेछन्, त्यसको सामना गरेर अगाडि बढ्नुपर्छ। हाम्रै क्षेत्रका कलाकारहरूले नै उहाँलाई प्रहार, हाम्रो क्षेत्रका कलाकार भन्ने बित्तिकै सबै राम्रो सोच भएका हुन्छन् भन्ने हुँदैन नि त। मेरै मनमा पो पाप छ कि होइन, त्यसकारण त्यतातिर चाहिँ लाग्नु हुँदैन। त्यसकारण त्यसको पछाडि नलागौँ। अब त्यो सामान्य कुरा हो। त्यो अब बिचरा त्यो बहिनीले बोल्ने क्रममा भन्न खोजेको अर्कै हो, केही शब्द अलिकति तलमाथि भयो, त्यसलाई त्यति ठुलो बनाएर बहिनीलाई गाली गर्नुपर्ने त्यो गलत हो। र अब बहिनीले महसुस गर्यो त, उसले लाइभमा आएर भनेको छ, कृष्ण कडेल आफैले भन्नुभएको छ हामी बिचमा केही छैन भन्नुभएको। त्यस कारण यो विषयलाई त अहिले यो कार्यक्रममा तपाईँले ल्याउनु पनि पर्दैन थियो। मलाई त्यति मात्र भएन कि जस्तो लाग्दैन। मात्रै त्यस विषय ठुलो कुरो होइन, मात्रै आपत्ति कहाँनिर हो भने टिका सानुलाई जातीय आक्षेप लगाएर गरेको गालीप्रति मेरो आपत्ति हो। त्यो बाहेक यस विषयमा मेरो अरू केही भन्नु नै छैन। अब मैले जोड्न खोजेँ जस्तो बाल प्रतिभाहरू आजभोलि अलि बढी इन्द्रेणीबाटै आएको हुनाले र इन्द्रेणीले चाहिँ जस्तो बाल शोषण गर्यो भन्ने खालको जिज्ञासाहरू मिडियामा आइरहेछन् त, यसलाई चाहिँ कसरी प्रश्नाउनुहुन्छ तपाईँ लोक दोहोरी प्रतिष्ठानको निवर्तमान अध्यक्षको नाताले थोरै भन्नुहोस्। हेर्नुहोस्, अब ती बच्चाहरूको पढाइ नै बिग्रने गरी, भविष्य नै बिग्रने गरी कृष्ण कडेलजीले प्रयोग गर्नुभएको छैन भन्नेमा म विश्वस्त छु है। अब पढाउनका लागि जिम्मा पनि लिइरहनु भएको छ, त्यो त अझै राम्रो काम हो। त्यसकारण त्यो बारेमा म धेरै टिप्पणी गर्दिनँ। उहाँलाई धन्यवाद नै छ। अब कुना काप्चामा लुकेर बसेका, नदेखिएका, बाहिर नआएका प्रतिभाहरूलाई इन्द्रेणीले बाहिर ल्याउने काम गरेको छ। त्यसमा चाहिँ कृष्ण कडेलजीलाई गाली गर्नुपर्ने मैले देख्दैन। तर मात्रै एउटा कुरा के छ भने अहिले पछिल्लो समय उठिराखेका छ यो भाकाहरू का सर्जकहरूले चाहिँ अलिकति आवाजहरू उठाइराखेका छन्। हामीले दुःख गर्ने, हामीले 8-10 लाख खर्च गर्ने,
अनि हामी चाहिँ डुब्ने अनि त्यही भाकाहरू कृष्ण कणेलजीलाई मात्र होइन यो युट्युबहरूमा सजिलै चाहिँ गीत गाएर अनि लाखौँ कमाउने भन्ने कुराहरू आइरहेका छन्। अब त्यो नीति नियमहरू बनाउँदै जाँदाखेरि सबैजना आउनुहुन्छ। कृष्ण कणेलजी आफैले पनि उहाँलाई मैले भनेको थिएँ एक दिन, ल तपाईँले यसो गर्नु पऱ्यो, ल हजुरहरू भन्नुहोस् म जे पनि गर्न तयार छु, कलाकारलाई रोयल्टी दिनुपर्छ कि के गर्नुपर्छ म त्यसको लागि तयार छु भनेर कृष्णजी। यो कुरामा चाहिँ बद्री पङ्गेनीजीले जुन दिन त्यसको नियम बनाएर ल्याउनुहुन्छ त्यो दिनमा चाहिँ सबभन्दा पहिले बद्री पङ्गेनीकै गीत गाउन लगाएर दर्शक श्रोतालाई या कलाकारलाई, अनि त्यसपछि म रोयल्टी उहाँकै हातमा बुझाउँछु। उहाँलाई मैले पहिल्यै भने हो यो कुरा, पहिले भने उहाँ तयार पनि हुनुहुन्छ। ल बद्रीजी गर्नु पऱ्यो, कति दिने कति राख्ने, अब प्रतिशत हिसाबमा गर्ने कि पहिले चाहिँ फिक्स यति दिने, एउटा भाकाको यति दिने कि म तयार छु भनेर कृष्ण कणेलजीले मलाई बारम्बार भनिराख्नु भएको छ। अब रोकियो, अब हामीले त्यसको अब एउटा नीति नियम बनाउनु पऱ्यो नि त, भन्ने बित्तिकै सबै कुराहरू हुँदैन नि त। आज बद्री पङ्गेनीको ससुरालीमा कति ठाउँमा प्रयोग भएको छन् दाइ? बद्री पङ्गेनीले सायद यो बेलामा अरूले भाका गायो भनेर आनन्द खुसी यो विषय बल्ल त उठ्दैछ हेर्नुहोस्। अब यो नउठ्दासम्म ठिकै थियो, अब विषय उठ्यो। अब अगाडि राष्ट्रिय लोकदोरी प्रतिष्ठानले गरेको विशेष कार्यक्रम सुन्नुहोस् न, यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनु पर्ने हुन्छ भन्ने बित्तिकै हुँदैन होइन। अब तपाईँको चाहिँ मानौ ससुरालीमा को मैले पाएँ भने अब लय बनाउने भगवान् दाइले कति पाउने, सँगै गाउने सिन्धु मल्लले कति पाउने होइन, अनि शब्द लेख्ने मेरो भागमा कति, गाउने मेरो भागमा कति, लगानी गर्नेले कति, धौलागिरी सेन्टरले कति, यी कुराहरूको चाहिँ हामीले एउटा मापदण्ड बनाएर अगाडि बढ्नुपर्ने हुन्छ र यसलाई चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ। यसका लागि चाहिँ हामी सबै स्रष्टा सर्जकहरू एकजुटमा हुनुपर्छ र युट्युबरहरूले पनि यसमा चाहिँ आपत्ति जनाउनुहुन्छ भन्ने मलाई लाग्दैन, किनकि हामीले यत्तिकै झ्याप्पै युट्युबरलाई गाली गर्नु पनि राम्रो होइन, किनकि प्रस्ताव नै राखेका छैन होइन, उहाँहरूले नो नै भन्नुभएको छैन, अर्थात् यस पनि भन्नुभएको छैन। हामी लगाउँ ठिकै छ गरौँ भनेर उहाँहरूले एउटा नियम मान्नुहुन्छ भनेपछि त यो त सबैको लागि राम्रो हुने काम हो नि त। त्यसले गर्दा युट्युबरलाई गाली गरिहाल्नु पनि गलत हो र अहिलेसम्म ठिक छ, हामी जाउँ नि त पछिसम्मका, अब त्यही प्रष्ट रूपमा हुन्छ युट्युबबाट कति पैसा आयो कति हुन्छ ती आएको पनि हिसाब गरेर अगाडि बढ्नु पनि युट्युबर साथीहरू तयार हुनुहुन्छ मेरो विचारमा। त्यसले गर्दाखेरि यो सबैको लागि राम्रो हुन्छ। यसलाई व्यवस्थित गरौँ, एउटा नियम बनाऊँ, एउटा चाहिँ मापदण्ड बनाऊँ, अगाडि बढौँ। तर अहिलेदेखि चाहिँ युट्युबरलाई गाली गर्ने, कृष्ण कणेललाई गाली गर्ने त्यो कुरा पनि राम्रो होइन र अब उहाँहरू पनि चुपचाप बसेर बोलेका छैनन् के अरे भनेर बस्दिने कुरा पनि राम्रो होइन। अब यो नियम चाहिँ जस्तो योभन्दा अगाडि पनि राष्ट्रिय लोकदोरी प्रतिष्ठानले, मैले अघिदेखि भन्न खोजेको, कुनै पनि आफ्नो विशेष कार्यक्रम हुन्छ, संस्थागत रूपमा कुनै पनि प्रतियोगिताहरू हुन्छ, त्यहाँ त तपाईँहरूले गीतलाई छुट्याएर यो गीतलाई यति प्रतिशत भनेर त अगाडिदेखि नियम बनायो। हामीले त गरेका छौँ त, दोहोरी गीत प्रतिष्ठान नेपालले गरेको प्रतियोगिताहरूमा अब रोयल्टी बापत हामीले रोयल्टीमा लगेर हामीले बुझाएको पनि छ होइन। प्रयास गरेर त्यो रोयल्टी सङ्कलनलाई सोध्नुपर्छ। त्यो पाउनुभयो कि भएन? नढाँटी मैले पाएको छैन। तपाईँको गीत पनि बजाएको थियो? पाइनँ मैले, छैन, पाएको छैन। दिनु होला। भोलि के गरी लाइभ दोहोरीले गरेको यसको निर्णय पनि तपाईँहरूको संस्थागत रूपबाट आउला दाइ होइन, कि त संस्थाले नै वितरण गर्ने सिस्टम राख्नु पर्यो दाइ? वास्तविक कुरा लोकदोहोरी चाहिँ लाइभ दोहोरी गाउने कलाकारहरूको चाहिँ सिर्जनाबाट आउने चाहिँ कमाई संस्थामा ल्याएर संस्थाले वितरण गर्ने हो भने चाहिँ यो मान्य होला, नत्र त भोलि फेरि रोयल्टी समाजमा जाला कसले पाउने। यो चाहिँ के हुन्छ भने खास गरी यो दुईवटा मन्त्रालयसँग सम्बन्धित कुरा हो। एउटा चाहिँ उद्योग मन्त्रालय, यो उद्योग अन्तर्गत पर्छ, र अर्को चाहिँ सूचना तथा सञ्चार मन्त्रालय होइन। यो दुईवटा मन्त्रालय बिचको समन्वयबाट यसलाई चाहिँ एउटा चाहिँ व्यवस्थित तरिकाले एउटा विधि बनाएर अगाडि बढ्न सकिन्छ। त्यसबारेमा आन्तरिक रूपमा कुराहरू पनि भइरहेको छ। अहिले सामाजिक सञ्जालमा पनि हाम्रा साथीहरूले कुराहरू उठाइराख्नु भएको छ र मैले चाहिँ केही लेखेको छैन, बोलेको छैन, तर मैले मान्यजीहरूसँग यस्तो यस्तो कुरा आएको छ भन्दाखेरि उहाँहरूले ठिक छ नि, यो त राम्रो कुरा हो, बसेर एउटा नियम बनाऊ भन्ने कुराहरूसम्म चाहिँ एउटा मौखिक कुरा मात्रै भएको छ, कहिले बस्ने भन्ने पनि कुरा भएको छैन। हामी बस्छौँ गर्छौँ, यो चाहिँ राम्रै कुरा हो, यो राम्रै विषय उठान भइरहेको छ। यसले गर्दाखेरि अब युट्युबरको पनि इज्जत बढ्ने होइन होइन, अनि स्रष्टा सर्जकको पनि एउटा चाहिँ आय स्रोतको केही भए पनि एउटा चाहिँ बाटो हुने, यो राम्रै कुरा हो। त्यस कारण यसले अहिले आरोप प्रत्यारोप नगरौँ, प्रस्ताव राखौँ, छलफल गरौँ र एउटा निष्कर्ष निकालौँ। हामी चाहिँ एकजुट भएर नेपाली गीत सङ्गीतलाई अगाडि बढाउँ। त्यही हो।
अब प्रसङ्ग मोड्छुमा हुन त यो कुरा आइसकेपछि सायद धेरैले बुझ्नुहुन्छ र प्रतिष्ठानले एउटा नयाँ नियमको सुरुवात गर्दै रहेछ भन्ने पनि थाहा पाइसक्नुभयो। धेरै लाइभ दोहोरी सञ्चालन गर्ने युट्युब साथीहरूले पनि एउटा युट्युबर साथीहरूले पनि बुझिसक्नु भएको छ र अन्य होइन युट्युबर साथीहरूले नै मलाई भन्नुभएको छ दाइ हामी खालि यो गाली खाइयो युट्युबै भन्छन् होइन हाम्रो पनि मेहनत परेको छ क्यामेरा चाहियो दाइ मेहनत गर्नै पर्यो दौडिराखेको छ गाली मात्रै खाइएको छ एउटा यसलाई केही गर्नु पर्यो भन्ने त अब त्यसरी तपाईँले पनि भन्नुभएको थियो नि दाइ म बरु कति दिनुपर्छ दिन्छु हामी दिन तयार छौँ भनेर तपाईँले पनि मलाई भन्नुभएको थियो होइन त्यसले गर्दाखेरि अब दिन तयार छ लिने पनि तयार छ तर कति दिने र कति लिने कसरी लिने भन्ने कुरामा मात्रै यहाँ कुरा हो नि त होइन। अब कलाकारहरूलाई त अहिले पनि वास्तवमा रोयल्टी वितरण यो यति ठुलो हामी विवाद नगरौँ छलफल गरेरै यसलाई समाधान गरौँ म यतिमै टुङ्ग्याउन चाहन्छु यो विषयलाई चाहिँ। अब अन्तिममा म फेरि यही गीततर्फ आउँछु जस्तो अब तपाईँले यो गीतलाई भ्युजको मापनमा ल्याउनु भएको गीत होइन पक्कै पनि आम दर्शकको लोकप्रियताको मापनभित्र प्रवेश गर्नुभएको छ र आज गाउँ बस्तीमा विभिन्न रेडियो टेलिभिजनहरूमा यो गीतले एउटा स्थान पाइसकेको छ। भोलि हेरौँ युट्युबमा पनि एक खालको चर्चा हुन्छ र आम दर्शकको रोजाइ भन्ने छ। तपाईँलाई व्यक्तिगत रूपबाट अलिकति राम्रो व्यक्तिहरूले चाहिँ टेलिफोन गरेर गीतको प्रतिक्रिया दिनुभएको छ होइन यो भ्युजका आशै गरेको होइन भनेर म त्यो खोक्रोपन पनि देखाउन चाहन्न। कसैले हेरिदिनु भयो भने भ्युज बढ्यो भने त म खुसी नै हुन्छु होइन त्यो कलाकारको एउटा अपेक्षा पनि हो अहिलेको समयअनुसारको। तर धेरै भ्युज जान्छ भनेर बनाएको गीत चाहिँ होइन तर सन्देश राम्रो जाला भन्ने अपेक्षासहित गरेको काम हो। अब यो गीतलाई अब मैले भर्खरै हेरेँ आदरणीय प्रदीप नेपालले सेयर गरिराख्नु भएको थियो होइन राम्रो छ हेर्नु होला भनेर उहाँले भन्नुभएको छ। म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। हाम्रो माननीय रामकुमार झाँक्रीजीले पनि टिकटक बनाइराख्नु भएको थियो होइन उहाँलाई पनि धन्यवाद छ। र नेपाली गीत सङ्गीत क्षेत्रका धेरै कलाकारहरूले धेरै अब मैले अहिले यहाँ भनेरै सक्दिनँ त्यति धेरै कलाकार साथीहरूले यो गीतलाई सेयर गरेर मलाई सपोर्ट गर्नुभएको छ। हुन त खै यही हो मलाई खुसी लाग्छ कि जब मेरो गीत आउँदाखेरि यति धेरै कलाकारले मलाई साथ दिनुहुन्छ होइन सेयर गरिदिने कमेन्ट गरिदिने सुझाव सल्लाह दिने गर्नुहुन्छ त्यो त गर्नु परिहाल्यो नि मन परेको कुराहरू त गर्ने हो होइन हामी बिच गर्ने हो नि। तपाईँको धेरै छन् अहिले यही क्षेत्रमा पनि केही कलाकारहरू उहाँको मैले राम्रोलाई राम्रो भनेर गर्छु तर केही कलाकारहरू चाहिँ म चलेको छु अब मैले कसै गर्नु पर्दैन भन्ने सोच राख्नेहरू पनि छन् तर सबै त्यस्तो छैनन् केही छन् त केहीको कुरा नगरौँ। त्यसले गर्दाखेरि धेरै जसोले माया गरेर प्रतिक्रिया दिनुभएको छ त्यसले गर्दा हौसला मिलेको छ। अब भ्युज त अब गए राम्रो नगए पनि ठिकै छ तर साथीभाइले गरेको यही सङ्गीत क्षेत्रका चाहिँ सहयात्री साथीहरूले गरेको र मिडियाका साथीहरूले गरेको सपोर्ट देख्दा चाहिँ ऊर्जा थपिएको छ र पक्कै पनि अरू गीतहरू पनि मैले यसै गरी प्रकाशित गर्दै जानेछु। भ्युजकै कुरा गर्ने हो भने पनि तपाईँको गीतहरू आज अलिकति लाखौँले युट्युब चलाउन थालेर या करोडौँ भ्युज गयो होला त्यो आफ्नो प्रसङ्गगत रूपमा जोडिने कुरा हो होइन। आज 87-88 लाख नेपालीहरूले चाहिँ युट्युब चलाउनुहुन्छ र त्यसकै मापनमा दोहोऱ्याइतिर हेर्नाले नै करोडको क्लबमा पुग्ने गीतहरू हुन्। हिजो युट्युबको त्यति व्यापक रूपमा चर्चा नहुँदा पनि त तपाईँका गीतहरू युट्युबमा त 12 लाख 13 लाखले हेर्थे नि त हो त्यति बेला चाहिँ अब अहिले त बुस्ट गरे भन्ने हुन्छ क्यारे होइन त्यति बेला त्यो पनि थिएन। अब युट्युबरहरू पनि त्यति धेरै थिएन युट्युब च्यानलहरू नै त्यति थिएन नि त सकिन्थ्यो। अब अहिले अलिक बढी भएको छ त्यस कारण अहिले अलिक बढी भ्युजहरू जानु स्वाभाविक पनि हो। त्यसले गर्दा अब यो तपाईँले भने जस्तै अब गीत सङ्गीतको मापन भ्युजमा मात्रै नगरौँ भ्युज जाँदा राम्रो होइन गएन भनेर निराश म पनि हुनुहुन्न र अरू कलाकार साथीहरू पनि हुनुहुन्न। सुबा एउटा बिन्दवासिनी जस्तो नेपाली गीत सङ्गीतलाई होइन एउटा चाहिँ दशकौँदेखि चाहिँ हाँकेको एउटा चाहिँ बिन्दवासिनी म्युजिक प्रणाली त झन् हुनुहुँदै हुन्न निराश हुनै हुन्न। अन्तिममा तपाईँले गाउनु भएको कान्छी ओइ कान्छी एक टुक्का गाइदिनुहोस्। आश देखाउँछन् जाउँ भन्दा मान्दैनन् केटीको मन ज्योतिषले जान्दैनन् कान्छी ओइ कान्छी कान्छी ओइ कान्छी छेउमै बसे कुइनोले हान्छी हिँड्न खोजे पाखुरी तान्छी। धेरै धन्यवाद। थ्याङ्क यू।